चस्मा लाउने यहाँ हिरो हुनुहुन्छ। यहाँ सरको नाम चाहिँ सन्दीप हो, याद गरिराख्नु होला। लाइभ भइरहेको यो गौरव दाइ चाहिँ यहाँ हुनुहुन्छ। हेलो अब हामी निस्किन लागेको। There are lots of guides to look out for the slow and fast riders. Drive at the speed you are comfortable when driving. दाइ भन्नुहोस् कस्तो फिल भइरहेछ? निरज दाइ कस्तो फिल भइरहेछ? रमाइलो रमाइलो। अनि तपाईँलाई कस्तो फिल भइरहेछ दाइ? रमाइलो राजा यार एकदम। सन्दीप भाइ तिमीलाई कस्तो भइरहेछ? ए अर्को सन्दीप दाइ कस्तो भइरहेछ? हाम्रो बाइक चाहिँ यो है। कस्तो भयो त हजुर? एकदम राम्रो। How was your experience? Very nice. Thrilling experience. How was your experience? Not bad. सफर जानु पाइएन। गर्मी भएको छ दाइ? कति गर्मी भएको छ तिमीलाई? भेरी हट। भेरी हट। तपाईँलाई कति गर्मी भएको छ दाइ? हाम्रो फोटोग्राफर दाइ खै? दुबईले पुग्यो
गाइज हामी चाहिँ यसो यो रमाइलो सिन